जय मसीह दर्शकबिन, तपाईँलाई फेरि पनि स्वागत छ। आज फेरि हामी तपाईँको माझ आएका छौँ चर्च ट्रिपमा। हजुरहरूलाई फेरि पनि स्वागत गर्दै तपाईँको माझ एकदम विशेष अतिथि लिएर आएका छौँ। धेरै दिनपछि फेरि हाम्रो माझ उपस्थित हुनुहुन्छ डिकनेस बिमला योञ्जनज्यू। र धेरै दर्शकहरूको अनुरोध भएको कारणले गर्दाखेरि हामीले केही विषय यहाँ राख्नुपर्ने भएको छ। हामी श्रृङ्खलाबद्ध रूपमा जानेछौँ, तर सबैभन्दा पहिला चाहिँ अहिले नेपालमा के भइरहेको छ, इन्डियामा के भइरहेको छ, परमेश्वरको राज्यलाई अगाडि बढ्नको लागि चाहिँ कस्ता खालका क्रियाकलापहरू गरिरहेका छन् भन्ने कुराहरू हामी तपाईँहरूको माझ राख्न चाहन्छौँ। विशेष गरी यो मन्त्रतन्त्रको बारेमा, धामी झाँक्रीहरूको बारेमा हामी राख्न चाहन्छौँ, किनभने डिकनेस बिमल योञ्जनज्यूका केही त्यस्ता अनुभवहरू छन्। उहाँले प्रत्यक्ष रूपमा देख्नुभएको छ कि त्यस्ता मानिसहरूले के गरिरहेका छन् जङ्गलहरूमा, क्रिस्चियनहरूको राज्य फैलाउनबाट अथवा परमेश्वरको राज्य फैलाउनबाट रोक्नको लागि के कस्ता पाइला चालिरहेका छन् भन्ने विषयमा उहाँले निरन्तर चाहिँ निरीक्षण गरिरहनु भएको छ, र उहाँ आफै प्रत्यक्ष दर्शी हुनुहुन्छ। तसर्थ हामी उहाँलाई स्वागत गर्नेछौँ र उहाँको मुखावृन्दबाट यस सम्बन्धी हामी जानकारी लिनेछौँ। हजुरलाई स्वागत छ। हजुर, हजुरलाई पनि स्वागत। नमस्ते, जय मसीह। हजुर, यो के छ त, यो अहिले त हुन त तपाईँका विभिन्न आफन्तहरू पनि यस्ता धामी झाँक्री मन्त्रतन्त्रहरूमा लागेका छन् होइन? हजुर। अब तपाईँले केही त्यस्ता कोही तपाईँले चिनेका व्यक्तिहरू पनि यसमा लागेको कुराहरू तपाईँले गर्नुभएको छ? हजुर। जसले गर्दाखेरि चाहिँ क्रिस्चियनहरूको हक हितको लागि भन्दा पनि अलिकति विपरीत तरिकाको क्रियाकलापहरू हुँदै गइरहेको छ, र यो किन यो वर्षदेखि किन यो चर्को रूपमा भइरहेको छ अभ्यासहरू? धन्यवाद तपाईँलाई। एकदमै यो समाजमा अहिलेदेखि होइन यो कुराहरू, यो तन्तर मन्तर जादु तुना मुना इन्द्रजाल, यो तन्तर मन्तर जादु तुना मुनाहरू खेल्ने काम त तपाईँ हाम्रो बाउबाजेको पालोदेखि नै हो। तर अब तपाईँ हाम्रो बाउबाजेको पालोमा जति तन्तर मन्तर खेल्ने मान्छेहरू हुन्थ्यो, उबेलामा एक भाग थियो भने अब अहिले चाहिँ सही भाग छ। किन सही भाग छ भने उबेलामा लेख्ने कलम थिएन, होइन? केमा लेख्ने? कपी थिएन, केले लेख्ने? कलम थिएन। ठाउँ ठाउँमा मयूरको प्वाँग र कुखुराको प्वाँगले कोइला घोटेर भित्तामा लेख्थ्यो अरे, अथवा खरीले लेख्थ्यो अरे भन्ने कुराहरू त उहिले हाम्रो सत्ययुगमा बाउबाजेले गरिरहेको कुरा हामी थाहा छ, हामीलाई सुनिरहेको छ, देखिरहेछ, बताउँछ पनि हाम्रो बाउबाजेले। अहिले पनि तपाईँको हाम्रो बाउबाजेको समयमा भन्दा अहिले झन् बढी यो तन्तर मन्तर गर्ने, जादु तुना मुना गर्ने, अनि जादु तुना पनि तपाईँको यस्तो खालको कि मानिसलाई रुवाउने मन्तर, मानिसलाई एकोरो बनाउने मन्तर, मानिसको सम्पत्ति हडप्ने मन्तर, मानिसलाई रित्याउने मन्तर, यस्तो खालको मन्तरहरू चाहिँ खेल्ने जताततै नेपालको स्वतन्त्र जिल्लादेखि लिएर इन्डियाको विभिन्न भूभाग सिमानातिर यो खालको मान्छेहरू धेरै भेटिन्छ अहिले। अब यस्तो खालको मान्छेहरू ठाउँ ठाउँमा भेटिन्छ, तर धेरैले तन्तर मन्तरमाथि विश्वास गरेको छ। तर म चाहिँ के भन्छु भने तन्तर मन्तरमा विश्वास नगर्ने होइन, गर्नुहोस्। भर नपर्ने होइन, भर पर्नुहोस्। तर कुन मन्तरमाथि भर पर्ने त? किनभने धेरै मान्छेले जादु तुना मुना तन्तर मन्तर सिक्छ, जप्छ, त्यो कस्तो खालको मन्तर पर्छ भने धेरै जस्तो मानिसलाई एकोरो बनाउने, मानिसलाई लठ्याउने, रुइराख्ने, त्यसको दिमाग दस्तिर घुम्ने, त्यस्तो खालको मन्तरहरू मान्छेले सिकिराखेको हुन्छ। अनि मैले धेरैचोटि मेरा जानेका बुझेका मानिसहरूलाई मैले धेरैचोटि यो तन्तर मन्तर चाहिँ सिक्नुभन्दा नसिक्नु ठिक छ, मैले धेरैचोटि मेरा मानिसहरूलाई, मेरा आफन्त मानिसहरूलाई मैले धेरैचोटि बताउँथेँ। जस्तो तपाईँले चाहिँ त्यो बताउँदै गर्दाखेरि तपाईँले के कारण दिनुहुन्थ्यो नसिक्नु भनेर, होइन? हजुर। किन उनीहरूले तपाईँको कुरा सुन्न मानेनन् त? हाम्रो कुरा किन सुन्नु मान्दैनन् भनेदेखि उनीहरूलाई फाइदा छ नि त, सिक्ने मान्छेको लागि फाइदा छ। किन फाइदा छ भने अहिले हाम्रो नेपाली समाजमा कस्तो छ भने कुनै न कुनै तन्त्र मन्त्र तपाईँ र मैले सिकिराखेको छ भने तपाईँ र मेरो जीवनमा त मित्रभन्दा शत्रु बढी छ नि त।
तपाईं र मैले कुनै पनि तन्त्र मन्त्र सिकिराखेछ भने त्यो कतिवटा मन्त्र कतिवटा तन्त्रले त मानिसलाई नष्ट गर्ने एकोरो बनाउने रुवाई राख्ने हसै राख्ने फसै राख्ने यस्तो खालको मन्त्रहरू तपाईं र मैले गरिराखेको खेलाइराखेको कारणले गर्दाखेरि मानिसको जीवनमा नष्ट हुन्छ मानिस बर्बाद हुन्छ जसको कारणले मलाई चाहिँ मन नपर्ने कारण त्यही भएर मेरो आफन्त मानिसहरूलाई चाहिँ मन्त्र भनेपछि कुनै पनि नसिकाइ भन्छु म चाहिँ तपाईँले त्यस्तो भन्दा पनि उनीहरू सुन्न मानेनन् किन त्यहाँ फाइदा हुन्छ भन्नुभयो हजुर कस्तो खालको फाइदा हुन्छ उनीहरूलाई फाइदा त धेरै कुरो छ नि तपाईँको अब कतिजना मान्छेसँग यस्तो खालको मन्त्र पनि हुन्छ उसले कुनै पनि चिज उसले त्यो जगाइराखेको हुन्छ मन्त्र पढेर जगाइराखेको हुन्छ र धेरै जस्तो मानिसलाई नष्ट गर्ने मन्त्र मानिसले सिकिराखेको हुन्छ त्यो मन्त्र यस्तो खालको मन्त्र हुन्छ मानिलिउँ एउटा तपाईँसँग गतिलो सामानहरू छ धनमानहरू तपाईँसँग छ र तपाईँसँग गतिलो सामान र धनमान बहुमूल्य धनमान छ भन्ने कुरा कस्तो व्यक्तिलाई थाहा हुन्छ त तपाईँसँग जति नजिक हुन्छ नि त्यो मान्छेले चाहिँ तपाईँसँग के छ भन्ने कुरा प्रष्ट थाहा हुन्छ अनि त्यो मान्छे चाहिँ तपाईँको नजिक भइसकेपछि तपाईँले याद गर्नुपर्छ यो मसँग के देखेर नजिक भयो किनकि तपाईँ र मलाई त थाहा छ यो त मन्त्र गर्ने यो त जादु गर्ने यो त तुना खेल्ने यो त इन्द्रजाल खेल्ने यो मान्छे किन मसँग नजिक हुँदैछ त मसँग के देखेर नजिक भयो त भन्ने कुरो चाहिँ पहिला नै हामीले बुझ्नुपर्छ त्यो बुझ्नु सकेन भने तपाईँसँग गहकिलो केही न केही बहुमूल्य उसलाई फाइदा हुने कुराहरू देख्छन् र तपाईँसँग भएको त्यो बहुमूल्य सामान लिनको लागि तपाईँले थाहै नपाउने गरेर उनले त्यो मन्त्र जादु तुना मुना गरेर कुनै न एउटा फुल कुनै न एक दाना चामल कुनै न एउटा धुलो कुनै न एउटा खरानी त्यो तपाईँको हातमा तपाईँको टाउकोमा तपाईँको जिउमा तपाईँको नाउँमा तपाईँको लुगामा तपाईँको कपालमा त्यो जगाएर राखिदिन्छ अनि त्यसपछि तपाईँलाई थाहा हुँदैन कि तपाईँभित्र भएको बहुमूल्य आशिष ती तन्त्र मन्त्र जादु तुना मुना गर्ने मान्छेहरूले कसरी लाँदैछन् र कतिखेर लाँदैछन् कस्तो लाँदैछ त्यो तपाईँलाई पनि थाहा हुँदैन त्यो मलाई पनि थाहा हुँदैन त्यही भएर म चाहिँ के भन्छु भने तन्त्र मन्त्र जादु तुना मुना खेलाउने मान्छेहरूसँग अलिकति सतर्क भइदियो भने हामी जोगिन्छ अहिले नेपालका कस्ता कस्ता भूभागहरूमा अथवा इन्डियाको कस्ता कस्ता भूभागहरूमा चाहिँ यी विभिन्न प्रकारको तन्त्र मन्त्रको कामहरू गरिएको छ र उनीहरूको लक्ष्य के हो अहिले अहिले यो वर्ष चाहिँ अत्याधिक रूपमा भइरहेको छ भन्ने कुरा तपाईँले गरिरहनु भएको छ यो वर्ष चाहिँ किन यिनीहरूले यति साह्रो अत्याधिक रूपमा गरिरहेका छन् र इन्डिया र नेपालको कुन कुन भूभागमा यस्तो गरिरहेका छन् यो वर्ष मैले मात्रै होइन म जस्तो आमा दिदीबहिनी र तपाईँ जस्तो जवान छोराछोरीहरूले धेरैले थाहा भइरहेछ यो वर्षमा मात्रै होइन तर यो वर्ष चाहिँ अलि बढी भयो अरू वर्षहरूमा भन्दा यो वर्षमा चाहिँ यो काम अहिले बढी भयो किन बढी भयो भनेदेखि अहिले यो जादु तुना मुना तन्त्र मन्त्र खेलाउने मान्छेहरूले दिनको 12 र 1 भन्दा रातको 12 र 1 समयहरू छानेर उनीहरूले आफ्नो तन्त्र मन्त्रलाई शक्तिशाली बनाउनुको लागि आगो बालेर होम गरेर धूप बालेर विभिन्न प्राणीहरूको भोग चढाउने भागल पुरा गर्ने अनि भोग दिने आफ्नो शक्ति आफ्नो तन्त्र आफ्नो मन्त्र आफूले सिकेको जादु तुना मन्त्र जे जस्तो छ आफूले सिकेको तुना मुनाहरू त्यो शक्तिहरू बलियो पार्नको लागि यो वर्ष चाहिँ धेरैभन्दा धेरै मानिसहरू चाहिँ रातको 12 बजेदेखि 1 बजेसम्म मध्य सुनसान जङ्गलमा चाहिँ उनीहरूले जागा बसेर पानी पनि नखाइकन जागा बसेर आफ्नो शक्ति प्रदर्शन गर्नको लागि उनीहरू चाहिँ मध्य रातमा अहिले इन्डियादेखि लिएर नेपालको कुना कप्चासम्म पनि तपाईँ हामीले छानबिन गऱ्यो र खोतालास गऱ्यो भने भेटिन्छ यस्ता कुराहरू र राति जब उनीहरू ठुलो ठुलो रुख काटेर उनीहरू तन्त्र मन्त्र खेल्ने मान्छेहरूले आगो बालेर उनीहरूको शक्ति बढाउने काम गर्छन् त्यतिखेर उनीहरूले के गर्छ भने राति ठुल्ठुलो रुख ल्याएर दाउरा बाल्छन्
आगो बाल्छन् अनि आगोको कुनै ठुलो कोइलाको खनी बनाउँछ त्यो कोइला यति सारो आगोको भट्टी रातो हुन्छन् त्यो आगोमा रातभरि मन्त्र जपेर मन्त्र जप्दा जप्दा नै त्यो आगोमा हिँड्छ अनि मन्त्र जप्दै त्यो आगोमा हिँडेर त्यो आगो निभाउँछ त्यस्तो डरलाग्दो शक्तिशाली जादु तुना मुन तन्त्र मन्त्र यस्ता खालको शक्ति बलियो बनाउनको लागि इन्डियादेखि नेपालसम्म मध्यरातमा यी कामहरू गर्दैछन् हजुर यसको नकारात्मक प्रभाव हजुर कस्तो डर लाग्दो हुन्छ त यसको नकारात्मक प्रभाव सायद डर लाग्दो भएर त कतिजनाले अभ्यास नगर भने होला नि त विभिन्न हिन्दू ग्रन्थले अभ्यास नगर भन्छ बाइबलले पनि अभ्यास नगर भन्छ नि त होइन यसको डरलाग्दो प्रभावहरू के हुनसक्छ यस्तो मन्त्र तन्त्रको डरलाग्दो प्रभावहरू डरलाग्दो प्रभाव त मैले तपाईँलाई अघि भनिसकेँ नि मन्त्र धेरै थरीको मन्त्र हुन्छ नि मैले अघि तपाईँलाई भनेँ नि तपाईँ र मेरो शत्रु मित्रभन्दा शत्रु धेरै हुन्छ मन नपर्ने शत्रुलाई त्यो बाणले नै हान्न सकिन्छ त्यो मन्त्रले नै हान्न सकिन्छ अहिले गाउँघरमा गएर छानबिन गरेर हेऱ्यो भने सबैको मुखबाट एउटै कुराहरू सुन्न पाइन्छ तपाईँ र मैले फल्नाले मन्त्र गरेको थियो त्यसलाई मैले यसो भनेको थियो त्यसले मलाई बाण हान्यो त्यो त मन्त्र खेल्छ त्यो त जादु खेल्छ हँ त्यसले त विभिन्न किसिमको वीर मसान खेलाउँछ त्योसँग भूतप्रेतको शक्ति छ देसाने मसानेको शक्ति छ त्यो उठाएर मलाई लगाइदियो मलाई हान्दियो मलाई लाग्यो त्यसले त मलाई यसो गर्छ भनेर बोल्छ नि अनि नगर्नेले पनि बोल्ने अनि नगर्नेले बोलिसिएपछि गरौँ गरौँ मन लाग्छ शत्रुलाई सजिलो हुन्छ मन नपर्ने आफूमाथि रिस गर्ने शत्रुले त सजिलैसित जादु तुना मुना खेल्ने मन्त्र खेल्ने मान्छेले त आफूसँग मन्त्र छ त्यही मन्त्रले हान्न सक्छ अनि त्यो मन्त्रले जब हानिसिएपछि कोही रुने कोही हाँस्ने कोही बौलाउने कोही नङ्गै हुने कोही रित्दै हुने त एकदम यो डरलाग्दो कुरा हो यसले चाहिँ जस्तो इसाईहरूलाई कतिको असर गर्छ होइन इसाईहरू यसबाट किन अलग बस्नुपर्छ बताइदिनु यो धन्यवाद तपाईँलाई यो तपाईँले यो क्वेसन गर्नुभएको लागि यो विषयमा इसाईहरू किन टाढा बस्नुपर्छ भनेदेखि बाइबलले भनेको छ नि त खुल्ला आकाशको बिचमा र पानी समुद्रभित्र भएको थोकलाई नमान्नु नढोग्नु किनभने म डाहा गर्ने परमेश्वर हुँ म बाहेक आकाश र पृथ्वीको बिचमा अरू ईश्वर छैन भनेर वचनमा हामी पाउँछौँ नि त्यही भएर हामी विश्वासीहरू चाहिँ तन्त्र मन्त्र जादु तुना मुना गर्ने मानिसहरूबाट चाहिँ हामी अलग बस्नुपर्छ हामी अलग बस्नुपर्छ हामी मात्रै होइन हिन्दू बुद्धिस्ट धर्ममा पनि त मन्त्र पनि त धेरै थरीको मन्त्र हुन्छ नि त फलाउने मन्त्र फुलाउने मन्त्र हँसाउने मन्त्र रुवाउने मन्त्र भत्काउने मन्त्र तोड्ने मन्त्र हुन्छ नि त अनि धेरैभन्दा धेरै मन्त्र त राम्रो खालको मन्त्र त सिक्दैन राम्रो खालको जादु त उनीहरूले बोक्दैन उनीहरूले बोक्ने भनेकै के हो त आफूलाई मन नपरेको आफ्नो शत्रु को छ त्यो माथि प्रहार गर्ने र आफूले मन पराएको हरेक कुराहरू हुन सकिन्छ नि त्यो माथि आफ्नो कप्चरमा पार्ने यो विभिन्न प्रकारका इसाईहरू यस्तोमा फसा देख्नु भएको सक्छ नि तपाईँले मैले देखेको छु कस्तो अवस्थामा देख्नुभयो तिनीहरूलाई त्यो फसेकाहरूलाई फसेको मैले 30-35 वर्षको भाइहरू र 22-23 वर्षको नानीहरू मैले देखेको छु कस्तो खालको क्रियाकलापहरू देखाउँछन् त्यो फस्दाखेरि उनीहरू त्यो यो जादु तुना मन्त्रमा फसेर बिग्रिएको नानीहरू चाहिँ के हुन्छ भने प्राय जस्तो यिनीहरू जादु तुना मुनामा फसेर बिग्रिरहेको नानी बाबुहरू चाहिँ के हुन्छ भने उनीहरूको दिमागले काम गर्दैन उनीहरू प्राय जस्तो रुने काम अनि आफ्नो जिउको मासु आफै टोक्ने आफ्नो जिउको लुगा आफै च्यात्ने त्यो खालको काम हुन्छ उनीहरूको जीवनमा मैले 30-35 वर्षको जवान छोराछोरी पनि छोरा पनि देखाएको छ र 20-22 वर्षको छोरीहरू पनि देखाएको छ मैले यसबाट जोगिन जस्तो अब इसाई र गैर इसाई यसबाट जोगिन चाहिँ कस्तो खालका पाइलाहरू चाल्न सकिन्छ हामीले चाहिँ अब यो खालको जादु तुना मुनाबाट हामी जोगिनु छ भनेदेखि अर्को कुरा के गर्नुपर्छ भने कुनै पनि मान्छेसँग सङ्गत गर्दाखेरि त्यो मान्छेको हावभाव थाहा पाउनुपर्छ आन्तरिक कुरा भन्दा पनि त्यो मानिसको आनी बानी र त्यसको धरातल के हो त्यो बुझ्नुपर्छ
जब हामीले त्यो मान्छेको आनी बानी र त्यसको धरातल थाहा पाएपछि त्योसँग भएको हरेक खराब कुरोबाट हामी जोगिन सक्छौँ, चाहे इसाई होस्, चाहे क्रिस्चियन होस्, चाहे बुद्धिस्ट होस्, चाहे हिन्दू होस्, हामी जोग्नै पर्छ। हिन्दू पनि जोग्नुपर्छ, क्रिस्चियन पनि जोग्नुपर्छ, बुद्धिस्ट पनि जोग्नुपर्छ, सबै जोग्नुपर्छ। नराम्रो कुरा, नराम्रो खराब काम भनिसिएपछि ती मानिसबाट जोग्नै पर्छ। हामीले बाइबलको कुरा गऱ्यौँ भने भजन सङ्ग्रह एकको वचनको खण्डमा पढ्दै गयौँ भनेदेखि ती मानिसहरू दुष्टहरूको सल्लाहमा हिँड्दैनन्, व्यभिचारीहरूको पापीहरूको माझमा खडा हुँदैनन्, तर तिनीहरू परमप्रभुको व्यवस्थामा नै दिन रात मनन गरिराख्छन् भनेछ नि त। त्यस कारणले परमप्रभुको व्यवस्थामा जिउनु नखोज्ने मान्छे त यो धरतीमै छैन। यो यसबाट छुटकारा पाउन जस्तो कोही फँसा छ भने यसको समस्याले गर्दाखेरि चाहिँ मानिसहरूलाई तनाव भएको छ, त्यस्तो एकरो हुने, भुल्ने, त्यसपछि चाहिँ भनौँ न रोइ कराइरहने, होइन, निन्दा नलाग्ने, डर लागिरहने हुन्छ नि कतिलाई, यो फँसेकाहरूलाई उनीहरूले यसबाट मुक्ति पाउनको लागि चाहिँ यसबाट संरक्षण पाउनलाई कस्तो पाइला चाल्न सक्छन् त? अब यो तन्त्र मन्त्रमा फँसेर रुने कराउने चिच्याउनेहरूको लागि त्यही तन्त्र मन्त्र जसले गरेर उसलाई रुने बनाएको छ त्यही मान्छेलाई नै भन्नुपर्छ फुकाइदिए भनेर। मोनी लगाएको छस्, तैँले मोनी लगाएको कारणले त्यसको जीवनमा कति वर्षको लागि, कति दिनको लागि, कति रातको लागि, कति घन्टाको लागि, कति मिनटको लागि, कति सेकेन्डको लागि तैँले बान हानेको, त्यो बान फुकाइदिए भनेर भन्नुपर्छ। जसले हानेको छ, जसले मोहनी लगाएको छ त्यही मान्छेलाई भन्नुपर्छ, त्यसले हानेको मोहनी कति दिनको समय तोकेर हानेको हुन्छ, त्यो समय नागेर पनि मोहनी फुकाउन सकेन भने त्यो मान्छे अझै बौलाउँछ, त्यसको अझै पनि नराम्रो दुर्दशा हुन्छ। तर समय नाग्नुभन्दा अगाडि नै जसले मोहनी लगाइदिएछ त्यो मान्छेलाई चिनेर जानेर फकाइतुलाई गरेर ल्याएर यसलाई मोहनी तैँले लगाएको फुकाइदिए भन्यो भने, त्यसले फुकाइदियो भने त्यो मान्छे फेरि पहिला जाँथ्यो त्यहीँ आइपुग्छ, नफुकाइसम्म ऊ अर्ध पागलै हुन्छ। मैले मेरो जीवनमा मैले धेरै देखेको छु, धेरैजना देखेको छु, दाजुभाइहरू, दिदीबहिनीहरू, धेरै छोराछोरीहरू देखेको छु। कतिले भाकल पनि गर्छ नि विभिन्न देवी देवताहरूलाई, यो पनि यसले पनि बाँध्ने काम गर्छ गर्दैन? बाँध्ने काम त्यो त झन् भाकल त अनि भाकल हो त्यो। अब तन्त्र मन्त्र खेल्ने अनि मान्छेहरूले त देवी देवतालाई, भूत प्रेतलाई, हर किसिमको शक्तिलाई त उसले भाकल गरेको हुन्छ नि त, अनि भाकल गर्छ उसले दिन सक्दैन, दिन नसकेपछि आफूमा भएको कुराहरू दिइसकेपछि पनि उसले कतिवटा त शक्ति अझै पनि सिक्नु छ, अझै पनि जान्नु छ, अझै पनि बुझ्नु छ, त्यही भएर त उसले त हरेक शक्तिपीठहरूलाई खेलाउने कामहरू गर्छ, हरेक शक्तिपीठलाई उसले भाकल दिन्छ, म तँलाई यो दिन्छु, तैँले मलाई यो पुरा गर्थे, अनि उसले तोकेको भाकल पुरा गर्न सकेन भने उसको भाकल कसरी पुरा गर्ने त, उसले कोही न कोहीद्वारा त त्यहाँ त पुरा गर्नु पऱ्यो नि त, होइन भने उसैलाई सिद्धिन्छ। अहिले गाउँठाउँमा गएर तपाईँले तन्त्र मन्त्र गर्ने, जादु तुना मुना गर्ने, हरेक जादु तुना मुना गर्ने, तन्त्र मन्त्र गर्ने मान्छेहरूलाई तपाईँले सोध्नुहोस्, उनीहरूको मुखबाट एउटै जवाब दिन्छ, किनभने मैले भाकल गरेको थियो। बाइबलले पनि त्यही कुरा सिकाउँछ त, बाइबलले के कुरा सिकाउँछ, भागल गरेर त्यो भागल पुरा गर्न सक्दैन भने भागलै नगर, भागल गर्नुभन्दा नगरेको राम्रो भनेको छ नि त। अनि भागल गरिसकेर पुरा गर्न सकेन भने एक दिन त समय सकेपछि जसले भागल गरेको छ नि त्यही मान्छे त्यसैमा पर्छ नि, त्यही मान्छे त्यसैमा पर्छ। त्यही भएर हामीले हरेक मान्छेसँग उठबस गर्दाखेरि, इष्टमित्र बनाउँदाखेरि, नजिक हुँदाखेरि उसको धरातल जान्नुपर्छ र उसको आनी बानी जान्नुपर्छ भनेकै त्यही हो। त्यही भएर अलग बस्ने, त्यस्तोहरूबाट अलग बस्ने अनि मात्रै जोगिन सक्छ। अनि यो तन्त्र मन्त्र जादु तुनमुनाबाट धेरै बिग्रिने भनेको जवान छोराछोरीहरू हो, जवान छोराछोरी। अनि यस्तोहरूको लागि तपाईँ र मैले उनीहरूलाई राम्रो शिक्षा दिनुपर्छ, यही भन्नुपर्छ। हामीले संसारमा धेरै शक्तिहरू छन्, कतिवटा शक्ति खेलाउँछन्, कसले कस्तो शक्ति खेलाउँछन्, छानेर हिँड्ने हाम्रो समय छैन, निधारमा लेखेको हुँदैन। उहिले हाम्रो बाउबाजेले भन्थे अरे, के छ निधारमा लेखेको हेरौँ भने छालाले छेकेको, अनि यो छालाले छेकेको निधारमा कसले के गरेको छ, को मान्छे कस्तो छ, हामीलाई थाहा छैन नि। त्यही भएर हामीले थाहा पाउनको लागि
त्यसको धरातल थाहा पाउनुपर्छ, त्यसको आनी बानी कस्तो छ त्यो बुझ्नुपर्छ। त्यो दुईवटा कुरा राम्ररी खेलाउन जान्यो भने तन्त्र मन्त्र गर्ने मात्रै होइन महाशक्तिशाली वीर खेलाउने मान्छे पनि हामी देखेर डराउँछौँ। एकदमै यो डरलाग्दो कुरा तपाईँले गर्नुभयो। अब कतिजना इसाईहरू, कतिजना होइन युवाहरू युवतहरू, त्यस्तै गरी पास्टरहरू पनि यसप्रति कतिजना सचेत छैनन् है। सचेत नभएको कारणले गर्दाखेरि अब यसप्रति प्रार्थना पनि गर्दैनन्, किनभने अब यसको प्रसुफुटीकरण त तपाईँको मान्छेहरू काम छन् के हुन्छ नि त, यो कुरा गर्नै हुँदैन भन्ने कुराहरू पनि छ। त्यस कारणले गर्दाखेरि अब क्रिस्चियन जगतमा जुन अहिले समस्या छ नि, यो विभिन्न भूतहरू लाग्ने, त्यसपछि यो मन्त्रतन्त्र लागेका छन् नि त कतिजनालाई होइन, उनीहरूलाई चाहिँ तपाईँले मैले कसरी क्रिस्चियन इसाई जगतमा उनीहरू आराधना पनि गरेर हुन्छन्, तपाईँको चाहिँ प्रार्थना पनि गरेर हुन्छन्, तर अचानक कुनै दिन फेरि त्यस्तै प्रकारको चाहिँ भूतहरू लागेको पाइरहेको हुन्छौँ हामीलाई, त्योभन्दा अगाडि नै कसरी थाहा पाउने? कि त भाइले भने अनुसार आत्मा छुट्याउने कुरा हुनु पऱ्यो कुनै एउटा व्यक्तिमा, तर अभ्यासै नगर्ने जस्तो ब्याप्टिस्ट जस्तो चर्चमा त त्यो मतलबै हुने भएन होइन, त्यहाँ छुटकारा पाउने भएन त्यो नानीले, त्यो भाइले, त्यो जवानहरूले जुन मानसिक तनाव पाइरहेको हुन्छ यो आत्मिक क्षेत्रहरूबाट, त्यहाँ कुनै पनि त्यस्तो छुटकारा पाउने एउटा वातावरण हुँदैन। त्यस्ताहरूलाई कसरी सहयोग गर्न सक्नुहुन्छ त तपाईँ र मैले चाहिँ? अब यसको लागि चाहिँ के गर्नुपर्छ भनेदेखि, विशेष गरेर यदि त्यो विश्वासी हो होइन, विश्वासी हो तर विश्वासी जीवनमा आउनुभन्दा अगाडि उसको जीवनमा त्यो खालको आत्माले उसलाई सताइराखेको छ र उसलाई घुमाइराखेको छ, रिङ्गाइराखेको छ भनेदेखि उनी त्यो मरुभूमिमा त्यस्तो खालको तनावमा उनको परिवारमा कहाँबाट उनी त्यो तनावमा पर्यो त, त्यो अवस्थामा त्यो छोरो त्यो नानी त्यो परिवारमा कसरी पर्यो त भन्ने कुरा उनको आमा बाबुलाई उनको परिवारलाई राम्ररी हामीले सोचेर विचार गरेर अनि खोतलास गरेर हामीले उसको लागि प्रार्थना गर्न सकिन्छ। अनि प्रार्थना गरेर त्यो नानीहरूलाई जब हामीले परमेश्वरको राज्यमा डोराउँछौँ र उनीहरूलाई हामीले एउटा कुरा चाहिँ के सिकाउनु पर्छ भनेदेखि, अहिले धेरै ठाउँमा चाहिँ सुसमाचार सुनाउँदाखेरि प्रत्येक विश्वासीहरूको मुखबाट सुसमाचार सुनाउँदाखेरि चाहिँ हाम्रो चर्च चाहिँ ऊ त्यहाँ छ है, चर्चमा आउनुहोस्, तपाईँलाई सताइराखेको आत्माले तपाईँलाई छोडेर जान्छ भनेर भन्छ। यो भनेको सरल भाषा हो, चर्चमा आउनुहोस्, तपाईँलाई सताइराखेको भूत आत्माले तपाईँलाई छोडेर जान्छ भनेर सुसमाचार त सुनायो। त्यो सुसमाचार सुनेर मण्डलीमा आउँछन्, तर त्यो नानीको शरीरमा मण्डलीमा जानुभन्दा अगाडि मण्डलीमा गइसकेर चार गुणा त्यो नानीको जीवनमा कष्ट आयो भने सुसमाचार सुनाउने मान्छेको कुरा त पुरा हुँदैन, त्यो त मण्डलीप्रति दबाब आउने र विश्वासीले झुटो कुरा प्रचार गरेको जस्तो हुन्छ नि। त्यो भएर यो दुष्ट आत्माले नकारात्माले सताएका विभिन्न नराम्रो कुरामा फसेका मानिसहरूलाई परमेश्वरको राज्यमा ल्याउँदा चाहिँ तपाईँ र मैले के भन्नुपर्छ भनेदेखि, मानिसले खोजेको ईश्वरलाई एउटै ईश्वरलाई खोजेको हो, हिन्दूले पनि एउटै ईश्वर खोजेको, बुद्धिस्टले पनि उनै ईश्वरलाई खोजेको, क्रिस्चियनले पनि उनै ईश्वरले खोजेको, तर चर्चमा आउने बित्तिकै स्वाट हुन्छ, प्रभुलाई च्याप्पै भेट्छ भनेर हामीले सुसमाचार सुनाउँदै चर्चभित्र आउने तिमी निको हुन्छ भनेर ल्याउन थाल्यो भने यस्तो खालको सुसमाचारले चाहिँ चर्चलाई बाधा दिने र परमेश्वरको पवित्र नाउँलाई बिटुल गर्ने आरोप आउने कामहरू गर्दछ। अनि यो खालको नानीहरूलाई परमेश्वरको राज्यमा आउनुभन्दा अगाडि जुन नानीलाई जुन बाबुलाई जुन व्यक्तिले जुन मानिसलाई दुष्ट आत्माले सताइराखेको हुन्छ परमेश्वरको राज्यमा मण्डलीमा आउनुभन्दा, त्यो नानीहरूलाई मण्डलीमा पनि आइसकेर सताइराखेको छ भने तिनीहरूलाई एउटा कुरा के भन्नुपर्छ भने, तपाईँ मण्डलीमा जानुहोस्, तपाईँ मन्दिरमा जानुहोस्, तपाईँ गुम्बामा जानुहोस्, तपाईँ जुनै ठाउँमा जानुहोस्, तर जुन प्रभुलाई तपाईँले विश्वास गरेर तन मन जीवनको आशा भरोसा भविष्य वर्तमान तपाईँले विश्वासले प्रभुको हातमा सुम्पिन सक्नुहुन्न नि, तपाईँ जहाँ गए पनि निको हुँदैन भनेर सुसमाचार सुनाउनुपर्छ। अनि चर्चमा आउनुहोस् तपाईँको शरीरको भूत निस्किन्छ, चर्चमा आउनुहोस् तपाईँको क्यान्सर च्वाट हुन्छ भनेछ, तपाईँलाई थाहा छ
अहिले कुरा गरे भने थुप्रै निस्किन्छ मसँग त यस्तो खालको सबूतहरू छन् कति डर लाग्दा पास्टर गुरुजनहरूले क्यान्सर परेका नानीहरूसँग किडनीको रोगले ग्रस्त भएका दिदीबहिनीहरूसँग दाजुभाइहरूसँग टाउकोमा हात राखेर तपाईँ निको भयो भनेर घोषणा गरिदिएको हुन्छ तर उनीहरू निको होइन घायल भइराखेको हुन्छ त्यस्तो खालका नानीहरू छ अहिले पनि वीर हस्पिटलमा त दुईजना क्यान्सर नानीहरू छन् जो चाहिँ दसजनाभन्दा बढ्दा पास्टर गुरुबाहरूले हात राखेर प्रार्थना गरेर तिम्रो क्यान्सर निको भयो तिम्रो किडनीको नयाँ भयो भनेर घोषित गरिदिएको छ तर उनीहरू किडनी अझ फुलेर थल परिराखेको छ मण्डलीमा आएर क्यान्सर निको हुन्छ मण्डलीमा आएर नयाँ किडनीको पाउँछ भनेर प्रचार गर्नुभन्दा अगाडि हामीले के भनेर प्रचार गर्नुपर्छ भने मण्डलीमा हुनुभएको यीशु प्रभुलाई विश्वास गर्यो भने तिम्रो जीवन नयाँ हुन्छ तिम्रो रगत नयाँ हुन्छ तिम्रो मासु नयाँ हुन्छ तिम्रो किडनी नयाँ हुन्छ तिम्रो हरेक कुरा प्रभुले नयाँ पार्नुहुन्छ यो भनेर सुसमाचार चाहिँ सुनायौँ भनेदेखि चाहिँ मण्डलीको पास्टरको मुखलाई हेरेर विश्वास बढ्ने होइन प्रभुलाई हेरेर विश्वास बढायौँ भनेदेखि चाहिँ ती बिक्त चाहिँ निको हुन्छ दर्शकवृन्द हामी एकदमै महत्त्वपूर्ण छलफलमा थियौँ र तपाईँले देखिसक्नु भइसकेको छ अहिले संसारभरि नै यो एक प्रकारको यो मन्त्र तन्त्र बोक्सी विद्याले घेरेको छ विभिन्न यो फिल्म इन्डस्ट्रीहरू पनि अहिले विभिन्न मनोरञ्जनका क्षेत्रहरू पनि म्युजिकहरूमा पनि अहिले विभिन्न प्रकारको यो मन्त्र तन्त्रहरू भइरहेको छ र यसले युवा युवतीहरूलाई साह्रै अहिले यसले चाहिँ एउटा ग्रसित तुल्याएको छ मन्त्रमुग्न बनाएर उनीहरूलाई निरन्तर त्यही प्रकारको गीत मात्र सुन्न मन लाग्ने अन्त पछि अरू कुनै पनि कुरा गर्न मन नलाग्ने होइन त्यस्तो प्रकारको मन्त्रतन्त्रले काम गरेको हामीले पाउन सक्छौँ विशेष गरी युवाहरूमा विभिन्न फ्यासन लगायतका यी फोहोरी फ्यासन एकदमै तपाईँको चाहिँ समाजलाई एउटा सकारात्मक दिशातर्फ लगाउने होइन तर नकारात्मक दिशातर्फ लगाउने प्रकारको फ्यासन र ट्रेन्डहरू पनि छोएको तपाईँलाई मैले पाउन सक्छौँ यो खराब हो भन्दै जान्दा जान्दा पनि कतिजना मानिसहरू त्यस्ता प्रकारको स्रोत मन्त्रतन्त्रको स्रोतहरू सुन्ने मन्त्रतन्त्रको स्रोतहरूमा गएर बस्ने मन्त्रतन्त्रको स्रोतहरूलाई चाहिँ उनीहरूले चाहिँ आफ्नो घरमा ल्याउने भएको कारणले गर्दाखेरि पनि कचोटि समस्या भएको छ भने कचोटि चाहिँ अब मन्त्रतन्त्र गर्ने कतिजना त्यस्ता हाम्रा आफ्ना छरछिमेकीहरू साथीभाइ इष्टमित्रहरू दुश्मनहरूले पनि कचोटि बाँध्ने काम गरिरहेका छन् हामी तपाईँलाई एकदम धन्यवाद दिन चाहन्छु यी सबै कुराहरू प्रकाशित गर्नुभयो परमेश्वर हजुरलाई धेरै आशा दिनुभएको हस् जय मसी जय मसी नमस्ते